ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको असोज 12 गते मंगलबार 28/9/2021 को मुरली को सार छ, मीठे बच्चे बाबा आउनु भएको छ, बाबा आउनु भएको छ, तिमीलाई पुजारीबाट पूज्य बनाउन, तिमीलाई पुजारीबाट पूज्य बनाउन, पूज्यबाट पुजारी, पूज्यबाट पुजारी र पुजारीबाट पूज्य बन्ने, पुजारीबाट पूज्य बन्ने पूरा कथा, पूज्यबाट पुजारी, पुजारीबाट पूज्य बन्ने पूरा कथा तिमी बच्चाहरूलाई थाहा छ। बाबा किन आउनु भएको? हामी सबै पुजारी भएका हैन, पतित भएका आत्माहरूलाई पूज्य बनाउन। र पूज्य हामी कहिले थियौं? पुजारी भयौं, फेरि पुजारीबाट पूज्य कसरी बन्ने हो, बाबाले कसरी बनाउनुहुन्छ, यो सबै कथा तिमी बच्चाहरूलाई थाहा छ। प्रश्न छ, कुन चाहिँ कुरा दुनियाँवालाको लागि असम्भव लाग्छ? दुनियाँवालाको लागि असम्भव लाग्छ र तिमीले सहजै त्यसलाई आफ्नो जीवनमा धारण गर्छौ। कुन चाहिँ कुरा दुनियाँवालाको लागि असम्भव लाग्छ र तिमीले सहजै त्यसलाई आफ्नो जीवनमा धारण गर्छौ। अच्छा, उत्तर छ, दुनियाँले सम्झन्छन् गृहस्थ व्यवहारमा रहेर पवित्र रहनु, गृहस्थ व्यवहारमा रहेर पवित्र रहनु यो त बिल्कुलै असम्भव छ। दुनियाँवालाले सम्झन्छन् गृहस्थ व्यवहारमा रहेर पवित्र रहनु यो त बिल्कुलै असम्भव छ र तिमीले सहजै धारणा गर्छौ। तिमीले सहजै धारणा गर्छौ किनकि जानेका छौ। हामीलाई किन सहज लाग्छ? बाबा भन्नुहुन्छ, जानेका छौ यसबाट स्वर्गको बादशाही मिल्छ। यसबाट के मिल्छ? स्वर्गको बादशाही मिल्छ। त्यसैले त यो धेरै सस्तो व्यापार भयो नि, हैन? पुजारीबाट पूज्य बन्नु, देवता बन्नु, स्वर्गको बादशाही मिल्नु, त्यसको लागि यो पवित्र रहनु, यो विकारलाई त्याग्नु के ठुलो कुरा भयो त? के महँगो भयो हैन? सत्यको वर्षाको अगाडि, पूज्य पदको अगाडि यो विकारलाई छोड्नु बाबा भन्नुहुन्छ, यो त सस्तो भयो।
अच्छा, गीत छ, यह कौन आज आया सवेरे सवेरे। ओम शान्ति। अँध्यारो र उज्यालो दुनियाँको लागि बिल्कुलै अलग छ, यो त सामान्य हो। तिमी बच्चाहरूको सवेरे असाधारण छ। दुनियाँलाई थाहा छैन अँध्यारो र सवेरे केलाई भनिन्छ। वास्तवमा यो अँध्यारो र सवेरे कल्पको यस पुरुषोत्तम सङ्गम युगमा हुन्छ। अब अज्ञान अँध्यारो दूर हुन्छ। गायन पनि छ, ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। तो सूर्यले त प्रकाश दिन्छ। यहाँ छ ज्ञान सूर्यको कुरा, हैन? स्थूल सूर्य जब उदय हुन्छ त के हुन्छ? उज्यालो हुन्छ, हैन? प्रकाश हुन्छ। तर यहाँ छ ज्ञान सूर्यको कुरा। भक्तिलाई अँध्यारो, ज्ञानलाई उज्यालो भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ सबेरै भइरहेको छ। भक्ति मार्गको अँध्यारो अब समाप्त हुन्छ। भक्तिलाई अज्ञान भनिन्छ किनकि जसको भक्ति गर्छन् त्यसको बारेमा केही पनि थाहा छैन। कसरी ज्ञान भयो? जसको पूजा गरेका छन्, जसको अगाडि गएर हैन कीर्तन गरेका छन्, वन्दना गरेका छन्, हैन ढोग गरेका छन्, उसको बारेमा केही पनि थाहा छैन। त्यसलाई ज्ञान भन्ने? बाबा हुन्छ किनकि थाहै छैन त के भयो? अज्ञान भयो। वेस्ट अफ टाइम हुन्छ। खेलौनाको पूजा भइरहन्छ। आधा कल्पबाट यो खेलौनाको पूजा गरिरहन्छ। जसको जीवन कहानी नै छैन, जसको बारेमा केही पनि थाहा छैन, अनि उसको पूजा गरिरहनु के हो त यो? केटाकेटीले खेलौना खेले जस्तै। पूजा जसको गर्छन् उसको बारेमा पूरा ज्ञान पनि त हुनुपर्छ। देवी देवताहरूको हुन्छ पूज्य घराना, उनै पूज्य फेरि पुजारी बन्छन्, पूज्यबाट पुजारी, पुजारीबाट पूज्य बन्ने कति लम्बा चौडा कथा छ। मनुष्यले त पूज्य र पुजारीको अर्थ पनि जानेका छैनन्। परमपिता परमात्मा आउनुहुन्छ नै सङ्गममा, जबकि अँध्यारो पूरा हुन्छ। उहाँ सबेरै बनाउन आउनुहुन्छ। तर उनीहरूले कल्पको सङ्गम युगको सट्टा के भनिदिए? युगे युगे लेखिदिएका छन्। 4 युग पूरा भएपछि पुरानो दुनियाँ पनि पूरा हुन्छ, फेरि नयाँ दुनियाँ सुरु हुन्छ। त्यसैले यसलाई भनिन्छ कल्याणकारी सङ्गम युग। यस समयमा सबै नर्कवासी छन्। कोही मर्यो भने भन्छन् स्वर्ग जानुभयो, हैन? कोही शरीर छोड्यो भने के भन्छन्? स्वर्ग जानुभयो। त्यसैले अवश्य जिउँदै हुँदा कहाँ थिए? नर्कमा थिए। मरेपछि स्वर्ग गए। यस स्वर्गकालाई फेरि तिथि 6 महिना बोलाउँदै पिण्डमा टार्दै गाउँदै, हैन त? त्यही भएर बाबाले अहिले सबै अर्थ बताउनु भयो। स्वर्गमा के खानेकुरा पाइएन र? भोगै छन् र, हैन? त यो कसैले बुझ्दैन। हामी नर्कमा छौँ भन्ने कुरो बुझ्दैन। रावणले सबैको बुद्धिलाई एकदम ताला लगाइदिएको छ। सबैको बुद्धि एकदम मारिएको छ। बाबा सम्झाउनुहुन्छ तिम्रो बुद्धि सबैभन्दा विशाल थियो। त्यो पनि रावणले हैन मार्यो बुद्धिलाई। भन्छ नि त्यो तुम्हारी बुद्धि मारी गई भन्छन् क्या हिन्दीमा। कसले मारेको रहेछ त? रावणले, हैन? बाबाले आएर त्यो मारेकोलाई जगाउँदै हुनुहुन्छ। बिल्कुलै पत्थर बुद्धि बनेपछि नै दुःख पाउँछौ। ड्रामा योजना अनुसार बेसमझ पनि बन्नु नै छ। किनकि बेसमझ नबनेसम्म त
समझदार बनाउनको लागि बाबा कसरी आउने? त्यही भएर ड्रामा अनुसार बेसमझ बन्नु नै छ। बेसमझ बनाउँछ कसले? रावणले, मायाले। पूज्यलाई समझदार, पुजारीलाई बेसमझ भनिन्छ। भन्छन् पनि हामी नीच पापी हौं, तर समझदार कहिले थियौं यो थाहा हुँदैन। रावण रूपी मायाले बिल्कुलै पत्थर बुद्धि बनाइदिन्छ। अहिले तिमीलाई समझ आएको छ, हामी नै पूज्य थियौं, फेरि पुजारी बन्यौं। अहिले तिमी बच्चाहरूलाई खुसी हुन्छ। धेरै दिनदेखि हामी चिल्लाउँदै आएका थियौं, हामीलाई शान्ति मिलोस्, शान्ति मिलोस्, अथवा जन्म मरणबाट छुट्न सकौं। तर यस मायाको जन्जिरबाट मुक्त हुन सकिन्छ, यो ज्ञान कसैको बुद्धिमा पनि छैन, थिएन, अहिले पनि कतिको बुद्धिमा छैन। तिमीले जानेका छौ सिँढी झर्दै आउँछौ। सतयुगमा त फेरि पनि बिस्तारै बिस्तारै झर्छौ, समय लाग्छ। सुखको सिँढी झर्न समय लाग्छ, दुःखको सिँढी त छिटो छिटो झरिन्छ, हैन? किनकि सतयुगमा त आयु पनि कति हुन्छ? 150 वर्ष हुन्छ, हैन? त्यही भएर बिस्तारै बिस्तारै झर्छौ। यहाँ दुःखमा त छिटै छिटै झर्छ। सतयुग त्रेतामा हुन्छ 21 जन्म, द्वापर कलियुगमा हुन्छ कति हुन्छ? 63 जन्म। 42 कहाँ हुन्छ? कलियुगमा मात्रै 42। द्वापर कलियुगमा कति हुन्छ? 63 जन्म। आयु घट्न जान्छ। अहिले तिमीले जानेका छौ हाम्रो चढ्ती कला छिटो हुन्छ। गायन पनि छ, जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो, तर जीवन मुक्तिको अर्थ बुझ्दैनन्। एक जनकलाई मात्रै जीवन मुक्ति मिल्यो, कसलाई मिल्यो? सारा दुनियाँलाई मिल्यो कि कसलाई मिल्यो? अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, खुलेको छैन कि अलिअलि बन्द छ? सुन्नु, बाबा के भन्नुहुन्छ? कोही मन्द बुद्धि छ भने भन्छन् परमात्मा यसलाई राम्रो बुद्धि दिनुहोस् न भन्छ। छोराछोरी दिक्क पारे भक्क पारे भने हे भगवान् यसलाई बुद्धि दिनुहोस् न, सद्बुद्धि दिनुहोस् न, राम्रो बुद्धि दिनुहोस् न भन्छ, भन्दैन? भन्छन् नि। बाबा भन्नुहुन्छ सतयुगमा यस्तो कुरा हुँदैन, भन्नुपर्छ हे भगवान् फलानालाई राम्रो बुद्धि दिनुहोस्, हैन? मेरो छोराछोरीको बुद्धि खोलिदिनुहोस्, सद्बुद्धि दिनुहोस् भनेर भन्नु पर्दैन। जुन आत्माहरू बहुत काल परमात्माबाट अलग रहन्छन् उनीहरूको पनि हिसाब छ। जुन आत्माहरू बाबाको साथमा परमधाममा मुक्तिधाममा रहन्छन् उनीहरू अन्तिममा आउँछन्। कहाँको अन्तिम? हैन? कोही अब जन्म मरणबाट छुटौँ, आउनै नपरोस् भन्ने हुँदैन। उनीहरू धेरै समय परमधाममा बस्छन् र यो सृष्टिको अन्तिम अन्तिम महाविनाशको समयमा पनि जन्म भइरहन्छ। उनीहरू धेरै समय उहाँ रहन्छन्, बाबाको साथमा रहन्छन्। हामी त थोरै समय त्यहाँ रहन्छौँ। पहिला सुरुमा हामी बाबासँग बिछोड हुन्छौँ, त्यसैले गायन गरिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। उनैको अहिले मेला हुन्छ जो धेरै समय बाबासँग अलग रहन्छन्, हैन? धेरै समय बाबासँग अलग को रहे त सतयुगमा आउने आत्माहरू सुरुमा बाबालाई छोडेर हैन अलग भएर आयो र धेरै समय यहाँ पाठ बजायो र तिनै आत्मासँग फेरि परमात्माको मिलन मेला लाग्छ। उनीहरूसँग नै बाबा मिल्नुहुन्छ। जो त्यहाँ धेरै समय साथमा रहन्छन् उनीहरूसँग मिल्नुहुन्न। मुक्तिधाममा धेरै समय रहनेसित बाबा मिल्नुहुन्न, हैन? जो धेरै समय सृष्टिमा रहे उनीहरूसँग बाबा मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ खास गरी तिमी बच्चाहरूलाई पढाउन म आउँछु। तिमी बच्चाहरूको साथमा छु, त्यसैले सबैको कल्याण हुन्छ। अहिले सबैको मृत्युको समय छ। अब सबै हिसाब किताब चुक्तो गरेर जान्छन्। बाँकी तिमीले राज्यभागी पाउँछौ, यो कुरा कसैको बुद्धिमा छैन। गायन पनि छ
गड फादर, लिबरेटर, गाइड। दुःखबाट लिबरेट गरेर शान्तिधाममा लैजानको लागि गाइड बन्नुहुन्छ। सुखदानको लागि गाइड बन्नुहुन्न, आत्माहरूलाई शान्तिधाममा लैजानुहुन्छ, त्यो निराकारी दुनियाँ जहाँ आत्माहरू रहन्छन्। तर त्यहाँ कोही जान सक्दैनन्। किन जान सक्दैनन् हजुर? किनकि पतित छन्, हैन? त्यसैले पतित पावन बाबालाई पुकार्छन्। खास गरी भारतवासी जब उल्टो बन्छन् अनि बेहादका बाबालाई नै कुकुर, बिरालो, ढुङ्गो, माटो सबैमा भनिदिन्छन्। आश्चर्य छ नि, आफूभन्दा पनि मलाई तल लैजान्छ। कस्तो बुद्धिवान! आफूलाई त 84 जन्म अरे अथवा 84 लाखै भने भगवानलाई त कण कणमा कुत्ता, बिल्ली, कुकुर, बिरालो, हैन, सुँगुर सबैमा भगवानलाई लैजानु, ढुङ्गो, माटो सबैमा। कति आश्चर्य! यस्तो पनि कस्तो ड्रामा बनायो, यस्तो पनि ड्रामा बनायो। छोराछोरीले बाबुलाई के भन्छन्? ढुङ्गो माटो सबैमा हुनुहुन्छ भन्छन्। यस्तो पनि ड्रामा बनेको छ, यसमा पनि कसैको दोष छैन। बाबाले एकातिर गुनासो गर्नुहुन्छ, आफूलाई भन्दा पनि मलाई तल गिरायो। फेरि अब के गर्ने? फेरि बाबालाई सान्त्वना दिँदा कोही छैन, फेरि आफै भन्नुहुन्छ के गर्ने, तिम्रो पनि दोष छैन, यो पनि ड्रामा बनेको छ। सबै ड्रामाको वशमा छन्, ईश्वरको वशमा छैनन्। ईश्वर भन्दा पनि ड्रामा शक्तिशाली छ। बाबा भन्नुहुन्छ म पनि ड्रामा अनुसार आफ्नो समयमा आउँछु, हैन? बाबा म एकैपटक आउँछु। भक्ति मार्गमा मनुष्यले कति धक्का खान्छन्। तिमीले बाबालाई पाएका छौ, बाबाबाट सेकेन्डमा वर्षा लिनु छ, वर्षा मिल्यो, फेरि धक्का खाने आवश्यकता छैन। भगवानले स्वयं भन्नुहुन्छ म आएर वेद शास्त्रको सार सुनाउँछु। पहिला सचखण्ड थियो, फेरि झुट खण्ड कसरी बन्यो यो कसैलाई थाहा छैन। गीता कसले सुनायो यो पनि जानेका छैनन्। यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। देवता धर्मका नै सतो प्रधान, पूज्यबाट तमो प्रधान, पुजारी बनेपछि मात्र देवता धर्म प्राय लोप हुन्छ। फेरि बाबा आएर त्यस धर्मको स्थापना गर्नुहुन्छ। चित्र पनि छन्, शास्त्र पनि छन्। हिन्दूहरूको एउटै शास्त्र शिरोमणि गीता हो। हरेकले आफ्नो धर्मलाई नै बिर्सिएका छन्, त्यसैले नाम परिवर्तन गरेर हिन्दू राखिदिएका छन्। ड्रामामा निश्चित छ आत्मा नै पुनर्जन्ममा आएर तमो प्रधान बन्छ अनि आत्मामा मैला पर्छ, हैन? मैला पर्छ। तिमीले जानेका छौ हामी सच्चा गहना थियौं, अहिले झुटा बनेका छौं। गहना केलाई भनिन्छ हजुर? गहना केलाई भनिन्छ? गहना नराम्रो पनि त हुन्छ नि, राम्रो क्या हुन्छ हैन? बाबा के भन्नुहुन्छ? तिमी पवित्र सच्चा गहना थियो, अहिले झुठा गहना बनेका छौ भन्नुभयो नि त। सच्चा पवित्र गहना थिए, अहिले झुठा गहना बनेका छौ। गहना भनिन्छ शरीरलाई, शरीरद्वारा नै पाठ खेलिन्छ। हामीलाई कति लामो 84 जन्मको पाठ मिलेको छ। देवता, क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण, फेरि देवता। आफै पूज्य, आफै पुजारी। पूज्य पुजारी तिमी नै भन्छौ। यदि म पूज्य फेरि पुजारी बने भने तिमीलाई पूज्य कसले बनाउने? म पनि पुजारी पतित भएँ भने तिमीलाई पूज्य कसले बनाउने? म त सदा पावन ज्ञानको सागर पतित पावन हुँ। तिमी नै पूज्य पुजारी बनेर दिन रातमा आउँछौ, तर उनीहरूले जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ दुनियाँ झुठो बन्दै जान्छ, त्यसैले यति झुठो कथा बनाएका छन्। व्यासले पनि कमाल गरेका छन्, तर व्यास भगवान होइनन्। व्यास भगवान हुन्? भगवानको त गर्भदेखि जन्मै हुँदैन। व्यासको जन्म त कसले दिन्थ्यो?
कसले देखे? सत्यवतीले। व्यासको आमा हुन् सत्यवती। भगवानले त आएर ब्रह्माद्वारा वेद शास्त्रको सार सम्झाउनु भएको छ। उनीहरूले ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। त्यसो भए भगवान कहाँ हुनुहुन्थ्यो? यस्तो त होइन, विष्णुको नाभिबाट ब्रह्मा निस्किए अनि विष्णुले बसेर शास्त्रको सार बताए? होइन, ब्रह्माद्वारा सम्झाउनु भएको हो। त्रिमूर्तिको माथि हुनुहुन्छ शिव बाबा, उहाँ बसेर सार सम्झाउनुहुन्छ ब्रह्माद्वारा। जसद्वारा सम्झाउनुहुन्छ उनीले फेरि पालना पनि गर्छन्। अहिले सम्झाउनुहुन्छ उनको द्वारा, उनै सतीमा विष्णु बनेर फेरि के गर्छन्? पालना गर्छन्। तिमी हौ ब्रह्मा कुमार कुमारी, ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। तिमी अहिले हौ ईश्वरीय सन्तान। ईश्वरले रच्नु भएको ज्ञान यज्ञको तिमीले सम्भाल गर्छौ। यस ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ अब के हुनु छ? स्वाहा हुनु छ। यसको नाम राखिएको छ राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ। राजै प्राप्त गर्नको लागि बाबाले यज्ञ रच्नु भएको छ। उनीहरूले यज्ञ गर्छन् भने माटोको शिव र शालिग्राम बनाउँछन्, उत्पत्ति गर्छन्, पालना गर्छन्, फेरि समाप्त गरिदिन्छन्। देवताहरूको मूर्तिलाई पनि यस्तै गर्छन्। जसरी साना बच्चाहरूले पुतलीहरू बनाएर खेल्छन्, हैन? त्यस्तै गर्छन् ठुलाले पनि। साना बच्चाले सानसानो बनाउँछन्, ठुलाले ठुल्ठुलो बनाउँछन्, हैन? बनाए, सिँगार फुटार गरे, फेरि माँ आमा देवी भनेर पूजा गरे, फेरि लगेर पानीमा डुबाइदिए। बाबाको लागि त भनिन्छ स्थापना पालना फेरि विनाश गर्नुहुन्छ। पहिला स्थापना। अहिले तिमीले मृत्युलोकमा अमरलोकको लागि पढिरहेका छौ। यो तिम्रो मृत्युलोकको अन्तिम जन्म हो। बाबा आउनुहुन्छ अमरलोक स्थापना गर्न। एक पार्वतीलाई कथा सुनाएर के हुन्छ? एक पार्वतीलाई मात्रै कथा सुनाएका थिए त? कति रहेछन् पार्वती? भसक्कै पार्वती रहेछन्। एउटी पार्वती निधाइथिन् त नि, भसक्कै निधाउँछ। मुरली सुन्दाखेरि जो निधाउँछ त्यही पार्वती। झन् पार्वती भन्छ नि त नि कथा त। फेरि परेवाले आएर सुन्यो भन्छ। त्यो परेवाले सुन्यो भने के हो थाहा छ? यहाँ जो पार्वती भएका, पक्का शिवका पार्वती भएका कथा सुन्दा सुन्दै निधाउँछन्। कोही कोही नयाँ आइहाल्यो भने टाटो टाटो भएर सुन्छन्, होइन? त्यो के परेवा भनेका। त्यो नयाँ कोही आउँछन्, कहाँ ढाड्न आड्न त कहाँ हुन्छ त नि, होइन? हुँदैन, आएर सुन्छन्। तर पार्वती के हुन्छ, होइन? आनन्दमा झुलेकी हुन्छन्। बाबा भन्नुहुन्छ एउटा पार्वतीलाई सुनाएर के हुन्छ? अमरनाथ शङ्करलाई भनिन्छ, उनको साथमा पार्वती देखाइदिएका छन्। अब शङ्कर पार्वती स्थूलमा आउन कसरी सक्छन्? जबकि उनीहरूलाई सूक्ष्मवतनमा देखाइएको छ। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ जगत अम्बा, जगत पिता लक्ष्मी नारायण भन्छन्। लक्ष्मी नारायण फेरि 84 जन्मपछि जगत अम्बा, जगत पिता भन्छन्। वास्तवमा जगत अम्बाको रूप हो पुरुषार्थी, फेरि लक्ष्मीको रूप हो पावन, प्रारब्धको रूप। महिमा धेरै फरक छ। महिमा धेरै कसको छ? जगत अम्बाको। हेर कति मेला लाग्छ। काली कलकत्तेवाली भनेर कति प्रसिद्ध छ। काली मातासँगै काला पिता किन नबनाएका? बिर्सेका होइन, पिता हुँदै हुन्न, होइन? पिताको शरीरै छैन, होइन त? जगदम्बा भनेको, काली भनेको त अहिले बाबाको बच्चाको यादगार हो। अब पिता त निराकार हुनुहुन्छ अनि त्यही भएर कहाँबाट देखाउने त नि? अब जस्तो लक्ष्मीको नारायण देखाए, होइन? राधाको साथमा कृष्ण देखाए, सीताको साथमा राम देखाए। तर देवीहरूको कोही पनि देखाउँदैन, किनकि देवी भनेको त सङ्गम युगको यादगार हो, होइन? जस्तो इन्डियामा कलकत्ते काली कलकत्तेवाली भने ठुलो महिमा छ, भयङ्कर।
त्यो शिवलिङ्ग कालो बनायो त शिव बाबा कालो होइन किन आफैमा आत्मा कालो पतित भएर भगवान्लाई नि कालै बनायो कुकुर बिरालोमा छ भने त्यो हो क्या त्यस्तो बनाइदिए होइन। जस्तो हाम्रो अब यहीँ भनौँ न बागलुङमा पनि बागलुङ काली भनेर कति मेला लाग्छ होइन, कत्रो कत्रो कहाँदेखि आउँछन्। अब यहीँ बागलुङ कालीको नि त कति महिमा छ। त काली भनेको हो त देवी हो, देवीको यादगार हो। त्यहाँ शरीर त छँदै छैन, देवी छन् भन्छन्, जान्छन्, चढाउँछन्, मन्नत माग्छन् होइन। अब सङ्कल्प गर्छन्, आउँछन्। अब केही भयो भने देवीले दिनु भन्छन्, दिने त अब बाबाले हो नि, भावना पुरा गर्ने त बाबाले हो। तर बाबा हुन्छ सबै तिम्रो यादगार हो। अच्छा, त्यो काली मातासँगै काला पिता किन नबनाएका, किन बनाएनन्? वास्तवमा जगत अम्बा आदि देवी ज्ञान चितामाथि बसेर कालीबाट गोरी बन्छन्। पहिला ज्ञान ज्ञानेश्वरी हुन्छन्, फेरि राज राजेश्वरी बन्छन्। यहाँ तिमी आएका हौ ईश्वरसँग ज्ञान लिएर राज राजेश्वरी बन्नको लागि। लक्ष्मी नारायणलाई राज्य कसले दियो? ईश्वरले। अमर कथा सत्यनारायणको कथा कसले सुनाउनु भयो? कसले सुनाउनु भयो? बाबाले नै सुनाउनुहुन्छ, जसद्वारा सेकेन्डमा नरबाट नारायण बनिन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ काम विकार महाशत्रु भन्छन्। ग्रस्त व्यवहारमा रहेर पवित्र रहन असम्भव छ। सम्झाइन्छ बाबा स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य उहाँले आफ्ना बच्चाहरूलाई स्वर्गको बादशाही दिनुहुन्छ। स्वर्गको बादशाही पाउनको लागि एक जन्म त पवित्र रहनु पर्छ। यो त सस्तो व्यापार भयो नि, एक जन्म, त्यो पनि अन्तिम जन्म। त्यो फोहोर त्यो विकारलाई त्यागेर स्वर्गको बादशाही पाउनु कति सस्तो हो। यही पनि मान्छे भाग्य नभएकोलाई महँगो लाग्छ अनि आउनै डर हुन्छ, आउँदै आउँदैन। त्यहाँ गएर त विकार छोड्नुपर्छ भन्छन्, कति विकारी भएको होला होइन मान्छे। व्यापारीहरूले यस कुरालाई राम्ररी अपनाउँछन्, किनकि व्यापारीहरूले दान पनि गर्छन्, धर्म पनि निकाल्छन्। बाबा भन्नुहुन्छ यो व्यापार त कसैले गर्छन्। यो व्यापार पवित्र जीवन अपनाउनु, यो व्यापार बाबालाई विकार दिएर पवित्रता लिने यो व्यापार त कसैले मात्रै गर्छन्। तर कति सस्तो व्यापार छ, फेरि पनि कति छ नि गर्ने होला। जसले यो व्यापार गरेर फेरि छोडिदिन्छन्। यो ज्ञान बाबा सिवाय अरू कसैले सम्झाउनै सक्दैन। ज्ञानका सागर एउटै हुनुहुन्छ, उहाँले नै सम्झाउनुहुन्छ। जो पावन पूज्य थिए उनै फेरि 84 जन्मको अन्त्यमा पुजारी बनेका छन्। यिनको तनमा मैले प्रवेश गरेको छु। जो पहिलो जन्ममा थिए अहिले 84 अन्तिम जन्ममा छन्, फेरि यिनकै तनमा मैले प्रवेश गरेको छु। प्रजापिता त यहाँ हुन्छन् नि। अहिले पुरुषार्थ गरेर तिमी फरिस्ता बनिरहेका छौ। अब भक्तिको रात पछि, भक्ति मार्गको रात पछि ज्ञान अर्थात् दिन सुरु हुन्छ। तिथि मिति त छैन। शिव बाबा कहिले आउनुभयो? शिव बाबा जन्मेको तिथि मिति हुन्छ त हुँदैन। बाबा त आउनुहुन्छ जानुहुन्छ, फेरि आउनुहुन्छ जानुहुन्छ, यो कसैलाई थाहै छैन। पहिलो पटक पनि कसरी आउनुभयो, कुन घडी आउनुभयो, कसैलाई थाहा छैन। कृष्ण जयन्ती धुमधामसँग मनाउँछन्। शिव जयन्तीको बारेमा पुरा कसैलाई पनि थाहा छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, गुड मर्निङ बाबा, थ्याङ्क यू बाबा, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस कल्याणकारी युगमा एक बाबासँग नै सच्चा
सत्यनारायणको कथा। यस कल्याणकारी युगमा एक बाबासँग नै सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्नु छ। सत्यनारायणको कथा, अमर कथा सुन्नु छ। बाँकी जे जति सुन्यौ ती सबैलाई के गर्नु छ? जे जति सुन्यौ त्यसलाई अब बिर्सनु छ। बिर्सिदेऊ, त्यसलाई भुल। दोस्रो नम्बर, सतयुगी बादशाही लिनको लागि के भन्नुभयो बाबाले? सतयुगी बादशाही लिनको लागि यस एक जन्ममा पवित्र रहनु छ। एक जन्ममा, यो पनि अब अन्तिम समय आइसक्यो हैन? पवित्र रहनु छ, फरिस्ता बन्ने पुरुषार्थ गर्नु छ। फरिस्ता बन्ने पुरुषार्थ गर्नु छ।
वरदान। आजको वरदान छ बालक सो मालिकपनको स्मृतिद्वारा सर्व खजानाहरूको अधिकारी। बालक सो मालिकपनको स्मृतिद्वारा सर्व खजानाहरूको अधिकारी प्राप्ति सम्पन्न भव। विस्तारमा हामी बाबाको सबै खजानाहरूका बालक। हामी बाबाको सबै खजानाहरूका बालक सो मालिक हौं। बाबाको बालक हौं र सबै खजानाहरूको मालिक हौं। नेचुरल स्वराज्य अधिकारी हौं। नेचुरल स्वराज्य अधिकारी हौं। इस स्मृतिद्वारा सर्व प्राप्ति सम्पन्न बन। इस स्मृतिद्वारा सर्व प्राप्ति सम्पन्न बन। यही गीत सदा गाइराख। यही गीत सदा गाइराख। जे पाउनु थियो त्यो पाएँ। जे पाउनु थियो त्यो पाएँ। कहिले गुमाउने कहिले प्राप्त गर्ने यो खेल नगर। सदा प्राप्तिमा रहु, प्राप्ति सम्पन्न बन। तर कहिले प्राप्ति सम्पन्न कहिले खाली, गुमाउने यो खेल नगर। पाउँदैछु यो अधिकारीको बोली होइन। हैन, म त अधिकारी हुँ। मीना बहिनी, पार्वती निदैन के भन्नु है बाबाले? पाउँदैछु कहिले पाउँदैछु? बाबाको बच्चा बने त पाइसक्यो, अधिकारी भइसक्यो हैन। पाउँदैछु यो अधिकारीको बोली होइन। जो सम्पन्न बाबाको बालक सागरका बच्चा हुन्। उनीहरूले नोकरले जस्तो मेहनत गर्दैन। बाबाले त चाहनुहुन्छ मेरा बच्चा राजा बेटा बनुन्, अधिकारी बनुन्, सम्पन्न अधिकारीको नसामा रहन्। पाउँदैछु, पाउँला नि, मेहनत गर्दैछु, पाइएला नि भन्ने आशाले गर्दैछु भन्ने होइन। पाइसक्यो नि। जब बाबा मेरो हो त बाबाको सबै खजाना मेरो। त्यो नसा र त्यो खुसीमा रह्यो भने मेहनत लाग्दैन। और मेहनत गर्छौ भने त्यो मेहनत कसले गर्छ? बाबा हुनुहुन्छ। मेहनतको अनुभव हुन्छ भने त्यो त नोकरको पद हुन्छ। बाबाको बच्चा बनेर पनि बाबाको सेवा पुरुषार्थमा मेहनतको अनुभव गर्छ भने त्यो नोकरको क्वालिटी हो हैन। किनकि जहाँ प्राप्ति छ त्यहाँ खुसी हुन्छ, नशा हुन्छ। और जहाँ नशा छ, खुसी छ, त्यहाँ बाबाको कुनै पनि सेवामा
गाह्रो अनुभव हुँदैन, मेहनत अनुभव हुँदैन। मेहनत अनुभव गर्छौ भने त्यो कसले गर्छ? नोकरहरूले गर्छन् भन्नुभयो। तर अधिकारी बच्चाहरूले नोकरको जस्तो मेहनत गर्दैन, नसामा हुन्छ होइन। अच्छा, स्लोगन योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नु, योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नु यही श्रेष्ठ पुरुषार्थ। कर्म भोग त हाम्रो कति छ 63 जन्मको होइन, 63 जन्मको कोसित कहाँ कहाँ के गर्यो त्यो त भोग नै छ नि, कर्म भोग। हिसाब किताब यस्तो हुँदैछ हेर्नुहोस्, एकजना होइन अब हाम्रो नै भनौँ न सेन्टरको सम्पर्कमा रहेको, विवाह भयो, छोरी जन्मियो, छोरी ठुलो भयो, छोरा चाहियो, छोरा जन्मायो, त सबै खुसियाली भयो, धुमधाम भयो घरमा। छोरा 7 महिनाको भयो, बिरामी लाग्यो, बिरामी भयो। बिरामी हुँदा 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 औषधि उपचार गर्दा गर्दा ठिक भएन। अनि उसलाई फेरि काठमाडौँ लगियो, जचाइयो। जचाएपछि मुटुमा प्वाल देखियो। तर प्वाल देखेपछि डाक्टरले अपरेसन गरिदियो। त्यो गर्दा 9 महिनाको भएन, 7 महिनामै भनौँ, 7 महिना 8 महिना लागेको होला, अपरेसन भयो। अपरेसन भएपछि फेरि निमोनिया देखियो। अहिले 2 महिना भयो, भेन्टिलेटरमा छ, 9 महिना बच्चा। घरका सन्तान सबै होपलेस भइसक्यो, डिप्रेसनमा आइसक्यो, अब बाँच्दिन। त्यो एउटा व्यक्तिको पछाडि दुनियाँभरि के भइरहेछ। अब त्यो त थाहै छैन कि यो मेरो हिसाब किताब हो। त्यो आत्मसित कुन जन्ममा कति ऋण लिएको थियो, त्यो ऋण नबुझाइकन सम्बन्ध भनौँ बिछोड भएको थियो, अथवा अब हिसाब किताब पुरा नगरिकन अलग अलग भयो होला, मर्यो होला, जन्म लिन गयो होला। अहिले त्यो छोराको रूपमा आएर धन मात्र सिद्ध्याएन, पीडा कति गरायो। आमा बुवा बाउ होस् है, डिप्रेसनमा आइसक्यो। बाबु मेरो छोरो, एउटा छोरो बाँच्ने भयो। अब त्यसको पछाडि कति सन्तान, माइतीका घरका सबैलाई कति डिप्रेसन, कति अशान्ति, कति पीडा। यो पीडा हुनु पनि हिसाब किताब हो। खर्च त अब जसले गरे त्यो खर्च, धनको खर्च त हिसाब किताब भइहाल्यो। तर जतिलाई त्यो पीडा भएको छ नि, दुःख भएको छ नि, त्यसको पनि त्यो हिसाब किताबमा सहभागी भएको हुनाले अहिले तिनलाई पनि दुःख भयो क्या, पीडा भयो। कत्रो यो कर्मको हिसाब किताब छ लेखाजोखा। अब मैले त सुने, अब सुन्ने बित्तिकै 2 महिनासम्म 9 महिना बच्चा भेन्टिलेटरमा भएको बच्चा बाँच्न सक्छ र? चमत्कारै भयो, बाँच्ला होइन। अब हिसाब किताब पुरा भएर फेरि अझै बाँकी भए त बाँच्ला, नत्र सम्भव त गाह्रो। त्यही भएको हुनाले यही भएर बाबाले के भन्नुभयो, योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नु यो के हो? श्रेष्ठ पुरुषार्थ। हाम्रो पनि छ, नभएको होइन। तर हामीले ज्ञान बुझेका छौँ, कर्मको गतिको ज्ञान छ। त्यही भएर हामीलाई यो सबै कर्म भोग आए तापनि त्यति पीडा हामीलाई हुँदैन। किनकि ठिक छ, कसैले धन लिइदियो, अब मेरो कुनै जन्म लिएको थिएँ होला, त्यसले लियो भने चित्त बुझाउने बाटो भयो नि, ज्ञान बुझियो नि त, होइन र? अब मसित अब म हिसाब किताब छ र मैले दिइरहनु परेको छ भने मैले कुनै जन्म खाँथेँ होला। अब दिएर फेरि मैले पाउँछु भनेर दिए भए, पाइनँ भने पनि त्यो पनि ऋणै होला, होइन त? कतिलाई त यो पनि छ। अब कतिलाई खुब ब्याज पाउला भनेर दियो, बक्ख पऱ्यो, लाखौँ रुपियाँ बनाएर हिसाब किताब बनाएन, उसको दिने उपाय नै छैन। कत्रो सङ्कल्प। अब त्यो सङ्कल्प चल्नु पनि त हिसाब किताब हो नि त। सङ्कल्प चल्यो, मनमा दुःख भयो, अब त्यसले पैसा देला कि नदेला, योगमा बस्या त्यो पैसा पाउँला कि नपाउँला। अनि फेरि बाबा त्यो पैसा पायो भने अलिकति हजुरले सेवा लगाउँछ, हुन्छ होइन। अनि योगमा बस्यो बुद्धि त उतै जान्छ, होइन? त्यो पनि अब कर्म भोग रहेछ, यो मेरो हिसाब किताब रहेछ भन्ने ठिक छ। अब
अब ज्ञानको बलले हामीले कसरी प्रयोग गर्नु पर्यो भन्दा ठिक छ, अब सन्तुष्टि दिनु पर्यो नि। ठिक छ बाबा, मैले लिन रहेछ भने र त्यो आउनु रहेछ भने आउँछ, त्यो बाबाको हो, मैले बाबाको सेवामा लगाउँछु भनेर शुद्ध सङ्कल्प गर्ने। अब होइन भने अब त्यसको पछाडि लागिराखेर कहिले देला भन्दा बाबा याद गर्न आउँदा त्यतै गयो भने झन् त्यो आउँदैन नआउला होइन, झन् मेरो समय पनि त व्यर्थ गयो। अब त्यही भएर त्यो पनि मलाई परीक्षा आएको हेर्नुहोस्, कतिको यो बलियो होला भनेर परीक्षा हुन्छ। त्यही भएर यो धेरै कुरा छ कर्मभोग, शारीरिक बिमारदेखि लिएर, हिसाब किताबदेखि लिएर, यो लौकिक सम्बन्धी परिवारदेखि लिएर, त्यो मात्र नभएर अलौकिक सम्बन्धीमा पनि हुन्छ यस्तो हेर्नुहोस्। यो अलौकिक यो बाबाको बच्चामा पनि हिसाब किताब भएर त्यो यहाँ आएको फेरि हिसाब किताब चुक्ता भएको छैन भने त्यो पुरानो संस्कारको पनि ट्याक्रा टुक्रो भइहाल्छ। के हाल्ने, ऊ पनि बाबा बच्चा, ऊ पनि बाबा बच्चा, ऊ पनि देउता बन्ने, ऊ पनि देउता नि, त्यही पनि लडाइँ गरेको छ। यो पनि हिसाब किताब हुन्छ होइन, हामी हुन्छ नि यो सबै। त्यही भएर यो सबै कुरालाई बुझ्यो भने के हुन्छ, मनमा हलचल आउँदैन अनि हामी एकरस भएर अगाडि बढिरहन्छौँ होइन। त्यही भएर बाबा भन्नुहुन्छ योगबलद्वारा कर्म भोगमाथि विजय प्राप्त गर्नु यही श्रेष्ठ पुरुषार्थ। अच्छा, आज अलिकति मातेश्वरीजीको अनमोल महावाक्य। राज ऋषि सतयुगी हुन्छ। बाबाले राज ऋषि बन्न भन्नुहुन्छ नि, ती यहाँ राज ऋषि बन्ने उहाँ के हुन्छन्, सत्ययुगी हुन्छन्, त्रेतायुगी होइन, सत्ययुगी। त्यसको स्पष्टीकरण मम्मा गर्दै हुनुहुन्छ। मानिसहरूले भन्छन् द्वापरमा राज ऋषिहरू थिए जसले बसेर वेद शास्त्र रचे, किनकि उनीहरू त्रिकालदर्शी थिए भन्ने सोच्छन्। तर वास्तवमा हामीले राज ऋषि सतयुगमा नै थिए भन्न सक्छौँ, किनकि उनीहरूले त्यहाँ विकारलाई पुरै जितेर अर्थात् कमल फूल समान जीवन मुक्त अवस्थामा रहेर राजालाई चलाउँछन्। त्यही भएर के भए, राज ऋषि भए, पवित्र भए र पुरा पवित्रतामा रहेर जीवनमुक्त अवस्थामा रहेर राजालाई चलाउँछन्। तर यी जुन द्वापरमा परमात्मालाई प्राप्त गर्नको लागि तप गर्ने ऋषिहरू छन् जसले वेद शास्त्र रचेका हुन्, सतयुगमा त वेद शास्त्रहरूको आवश्यकता नै रहँदैन। न हामीले उनीहरूलाई त्रिकालदर्शी भन्न सक्छौँ। जब हामीले ब्रह्मा विष्णु शङ्करलाई त्रिकालदर्शी भन्न सक्दैनौँ भने फेरि द्वापर युगी रजगुणी समयमा आएका ऋषि मुनि कसरी त्रिकालदर्शी बन्न सक्छन्। त्रिकालदर्शी अर्थात् त्रिमूर्ति त्रिनेत्री केवल एक परमात्मा शिवलाई भन्न सकिन्छ, जो स्वयं यस कल्पको अन्त्यमा आएर सारा रचनाको अन्त दिन सक्नुहुन्छ। अन्त अर्थात् पुरा वेद राज। त्यहाँ सतयुगमा प्रारब्ध भोग्नु छ, त्यहाँ यो ज्ञान रहँदैन, जसले गर्दा हामी ब्रह्मावंशी ब्राह्मण नै केवल मास्टर त्रिकालदर्शी त्रिनेत्री भन्छौँ। तर सारा कल्पभित्र कसैलाई पनि ज्ञान मिल्न सक्दैन, न देवताहरूलाई न मनुष्यहरूलाई त्रिकालदर्शी भन्न सकिन्छ। त्रिकालदर्शी न दुनियाँ कलियुगी दुनियाँका मनुष्य न स्वर्गका देवता। त्रिकालदर्शी को बन्न सक्ने रहेछ, मात्रै अहिले सङ्गमयुगी ब्राह्मण। अच्छा, ओम शान्ति। मुरलीको सार, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई पुजारीबाट पूज्य बनाउन। पूज्यबाट पुजारी र पुजारीबाट पूज्य बन्ने पूरा कथा तिमी बच्चाहरूलाई थाहा छ। प्रश्न, कुन चाहिँ कुरा दुनियाँवालाको लागि असम्भव लाग्छ र तिमीले सहजै त्यसलाई राम्रो आफ्नो जीवनमा धारण गर्छौ? उत्तर, दुनियाँले सम्झन्छन् गृहस्थ व्यवहारमा रहेर पवित्र रहनु, यो त बिल्कुलै असम्भव छ र तिमीले सहजै धारणा गर्छौ, किनकि जानेका छौ यसबाट स्वर्गको बादशाही मिल्छ। त्यसैले त यो धेरै सस्तो व्यापार भयो नि। गीत के थियो? यह कौन आज आया सवेरे सवेरे, ज्ञान की झनकार लिए।
ओम शांति।